नमस्कार साथीहरू, 안녕하세요. आज हामी कोरियन भाषामा काल, टेन्स अथवा सिजे, कोरियन भाषामा सिजेको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। अङ्ग्रेजी भाषा र नेपाली भाषा जस्तै कोरियन भाषामा पनि काल 3 प्रकारका रहेका छन् भने यिनीहरूको 2वटा पक्ष मात्रै छ कोरियन भाषामा। एउटा सामान्य पक्ष र एउटा अपूर्ण पक्ष, सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्स, त्यसैगरी सिम्पल पास्ट टेन्स, पास्ट कन्टिन्युअस टेन्स, सिम्पल फ्युचर टेन्स र फ्युचर कन्टिन्युअस टेन्स। सिम्पल प्रेजेन्ट टेन्सलाई कोरियन भाषामा हेन्जे सिजे भनिन्छ र प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई हेन्जे छिन्याङ सिजे भनिन्छ। सिम्पल पास्ट टेन्सलाई फाग सिजे भनिन्छ र पास्ट कन्टिन्युअस टेन्सलाई फाग छिन्याङ सिजे भनिन्छ भने सिम्पल फ्युचर टेन्सलाई मिरे सिजे भनिन्छ भने फ्युचर कन्टिन्युअस टेन्सलाई मिरे छिन्याङ सिजे भनेर भनिन्छ। र आज हामी 3वटा कालका 2वटा पक्षहरूको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। सुरुमा हामी सिम्पल प्रेजेन्ट टेन्स अथवा हेन्जे सिजेको बारेमा अध्ययन गर्नेछौँ। वर्तमान समयमा कुनै काम सुरु हुन्छ भनेर जनाउनलाई हेन्जे सिजेको प्रयोग गरिन्छ। हेन्जे सिजे भन्नाले सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स अथवा हेन्जे सिजेको फर्मल फर्मेट रहेको छ साथीहरू, भिएसटी प्लस बनिदा अथवा सुम्निदा। भिएसटी भन्नाले धातु, भवमा भवको पछाडिको दा हटाएपछि नर्मल्ली क्रियाबोध गराउने शब्दहरूलाई भव बनिन्छ होइन। हादा, खादा, छुदा, मात्ता, दा, लास्टमा दा आउने क्रियाबोध गराउने शब्दहरूको अन्तमा दा आउने शब्दहरूलाई भव बनिन्छ भने त्यो भवको पछाडिको दा हटाएपछि भिएसटी बन्छ अथवा धातु बन्छ। त्यसलाई त्योसँग भिएसटीसँग बनिदा अथवा सुम्निदा जोड्दा हेन्जे सिजेको नर्मल फर्मेट बन्छ साथीहरू। नर्मल फर्मल फर्मेट अन्तर्गत भिएसटी प्लस बनिदा अथवा सुम्निदा जोडिन्छ। यदि भिएसटीको अन्तमा भवेल अथवा र भाच्चिम आएको खण्डमा बनिदा जोडिन्छ र भिएसटीको अन्तमा र बाहेकको अरू भाच्चिम आएको खण्डमा सुम्निदाको जोडिन्छ। र बाहेक अरू भाच्चिम भन्नाले कन्सोनेन्ट आएको खण्डमा सुम्निदा जोडिन्छ। फर्मल फर्मेट भिएसटी प्लस बनिदा अथवा सुम्निदा, धातु प्लस छु, छौँ, छन् अथवा धातु प्लस नु हुन्छ। र इक्जाम्पल साथीहरू, इक्जाम्पल रहेको छ एक्सो खादा भन्ने भव भयो, बाचा गर्नु। हादामा हा मार्दै दा हटाएर हा मार्दै भिएसटी भयो, एक्सो हा। एक्सो हाम्निदा भिएसटीको अन्तमा आ आयो, त्यसैले भवेल आएको खण्डमा बनिदाको प्रयोग गरिन्छ। त्यसैले बाचा गर्छु, बाचा गर्छौँ, बाचा गर्छन् अथवा बाचा गर्नुहुन्छ। छेमित्ता मिन्स रमाइलो हुनु। छेमित्ता मिन्स रमाइलो हुनु। छेमिइत भन्नाले यो चाहिँ भिएसटी भयो, भिएसटीको अन्तमा कन्सोनेन्ट आएको खण्डमा अथवा फाच्चिम आएको खण्डमा सुम्निदाको प्रयोग गरिन्छ। त्यसैले रमाइलो छ अथवा रमाइलो हुन्छ। र अर्को रहेको छ मल्दा भन्नाले टाढा हुनु। यदि भिएसटीको अन्तमा र आएको छ भने रलाई हटाएर बनिदाको प्रयोग गरिन्छ। भिएसटीको अन्तमा र आएको खण्डमा रलाई हटाएर बनिदाको प्रयोग गरिन्छ। भिएसटीको अन्तमा फाच्चिम आएमा र बाहेकको अरू फाच्चिम आएको खण्डमा सुम्निदाको प्रयोग गरिन्छ। यदि भिएसटीमा र आएको खण्डमा रलाई हटाएर बनिदाको प्रयोग गरिन्छ। मम्निदा, टाढा छु, छौँ अथवा टाढा हुनुहुन्छ। त्यसैले भिएसटीको अन्तमा र आएको खण्डमा रलाई हटाएर बनिदाको प्रयोग गरिन्छ। र अब हामी सिम्पल प्रेजेन्ट टेन्सकै इन्फर्मल फर्मेटको बारेमा अध्ययन गरौँ साथीहरू। र सिम्पल प्रेजेन्ट टेन्सकै इन्फर्मल फर्मेट अन्तर्गत भिएसटीमा आयो, अयो, एयो जोडिन्छ। धातु प्लस छु, छौँ, छे अथवा छिन्। इन्फर्मल फर्मेटमा भिएसटी प्लस आयो, अयो, एयो हुन्छ। र इक्जाम्पल हेरौँ साथीहरू। यदि भिएसटीमा यदि धातु भयो खादा भन्ने, खादामा
खा मार्दै धातु भयो, त्यसैले खायो भयो, आयोको प्रयोग गरियो। यदि भिएसटीमा आ आएको खण्डमा आयो प्रयोग गरिन्छ, आ आएको खण्डमा आयो प्रयोग गरिन्छ। त्यसैले खादा, खायो, खायो मिन्स जान्छु, जान्छ, जान्छन्, जान्छे, जान्छिन् हुन्छ। ओदा, यदि भिएसटीमा ओ आएको खण्डमा, ओदा भन्ने धातु भयो, ओ मार्दा भिएसटी भयो, भिएसटीमा ओ आएको खण्डमा ओ आयो, भिएसटीमा ओ आउँदा पनि आयोको नै प्रयोग गरिन्छ। त्यसैले ओ आयो, ओ आयो मिन्स आउँछु, आउँछ, आउँछिन्, आउँछे हुन्छ होइन। र भिएसटीमा हादा आएको अथवा हादा भबको पछाडि पनि हादा भबको पछाडि पनि हादा भबलाई भिएसटी बनाउँदा हा मार्दै हुन्छ भने हादामा पनि आयोको प्रयोग गरिन्छ। त्यसैले हादा प्लस आयो मिलेर हेयो हुन्छ। यसमा चाहिँ हेयो हुन्छ। हादा, हादा मिन्स गर्नु, हेयो मिन्स गर्छु, गर्छौँ, गर्छन् अथवा गर्छिन्। आफुदा, आफुदा मिन्स दुख्नु अथवा बिरामी हुनु। आफायो, यदि भिएसटीको अन्तमा उ आएको खण्डमा पनि आयोको प्रयोग गरिन्छ। त्यसैले आफायो, दुख्छ अथवा बिरामी छु, छन् अथवा बिरामी छिन् अथवा बिरामी छे। र अरू इक्जाम्पल हेरौँ साथीहरू। त्यसै गरी अर्को रहेको छ थात्ता। थात्ता मिन्स बन्द गर्नु। यदि भिएसटीको अन्तमा कन्सोनेन्ट आएको छ र त्योभन्दा माथि आ अथवा ओ आएको छ भने आयोको प्रयोग गरिन्छ। त्यसैले थादायो, बन्द गर्नु, बन्द गर्छौँ अथवा बन्द गर्छन् अथवा बन्द गर्छिन्। र अर्को इक्जाम्पल रहेको छ छुदा। छुदा मिन्स दिनु, छुदा मिन्स दिनु। त्यसैले छोयो, अयोको प्रयोग गरिएको छ। यदि भिएसटीको अन्तमा उ आएको छ भने त्यस्तो अवस्थामा अयोको प्रयोग गरिन्छ। छोयो, छोयो मिन्स दिन्छु, दिन्छे, दिन्छिन्, दिन्छन् होइन। र सुदा, सुदा मिन्स लेख्नु, प्रयोग गर्नु अथवा तितो हुनुहुन्छ भने यदि भिएसटीको अन्तमा उ आएको खण्डमा पनि अयोको प्रयोग गरिन्छ। यदि भिएसटीको अन्तमा उ छ र माथितिर अगाडितिर आयो अथवा आ अथवा ओ छ भने आयोको प्रयोग गरिन्छ। यदि भिएसटीको अन्तमा उ आएको छ भने त्यस्तो अवस्थामा अयोको प्रयोग गरिन्छ। यदि उ आएको छ र त्योभन्दा अगाडि आयो छ अथवा ओयो छ, आ अथवा ओ छ, यदि भिएसटीको अन्तमा उ आएको छ र त्योभन्दा अगाडि आ अथवा ओ छ भने आयोको प्रयोग गरिन्छ। यदि भिएसटीको अन्तमा उ आएको छ भने यो उ आएको अवस्थामा मात्रै अयोको प्रयोग गरिन्छ। उ मात्रै आएको अवस्थामा अयोको प्रयोग गरिन्छ। त्यसैले सयो, लेख्छु, लेख्छन्, लेख्छ, लेख्छन् अथवा प्रयोग गर्छु, प्रयोग गर्छन् अथवा तितो छ। कनेदा, कनेदा मिन्स झिक्नु, कनेयो। यदि भिएसटीको अन्तमा ए आएको छ भने त्यस्तो अवस्थामा पनि अयोको प्रयोग गरिन्छ। त्यसैले कनेयो, कनेयो मिन्स झिक्छु, झिक्छन् अथवा झिक्छिन्, झिक्छन् हुन्छ। र मक्ता, मक्ता मिन्स खानु। यदि भिएसटीको अन्तमा कन्सोनेन्ट आएको छ, फाक्षीमा आएको छ र त्योभन्दा लगतै माथि अयो छ भने त्यस्तो अवस्थामा अयोको प्रयोग गरिन्छ। त्यसैले मगयो, मगयो मिन्स खान्छु, खान्छौँ, खान्छन्, खान्छिन् पनि हुन्छ। र अर्को इक्जाम्पल रहेको छ सित्ता। सित्ता मिन्स पखाल्नु। भिएसटीको अन्तमा कन्सोनेन्ट आएको छ, त्योभन्दा माथि इ आएको छ भने त्यस्तो अवस्थामा पनि अयोको प्रयोग गरिन्छ। सिसयो, पखाल्छु, पखाल्छौँ, पखाल्छन्, पखाल्छिन् हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ खारुछिदा। खारुछेयो, खारुछिदा। खारुछिदा मिन्स सिकाउनु। खारुछेयो, सिकाउँछु, सिकाउँछौँ, सिकाउँछन् अथवा सिकाउँछिन्। खारुछिदामा भिएसटीको अन्तमा इ आएको छ। त्यसैले भिएसटीको अन्तमा इ मार्दा आएको खण्डमा, भिएसटीको अन्तमा इ मार्दा आएको खण्डमा एयोको प्रयोग गरिन्छ। त्यसैले खारुछिदा मिन्स सिकाउनु, खारुछेयो मिन्स सिकाउँछु, सिकाउँछौँ, सिकाउँछन्, सिकाउँछिन्। मासिदा, मासिदा मिन्स पिउनु,
मासिदा भन्ने भर्बको भिएसटीमा चाहिँ मासी मात्रै हुन्छ भने मासी भन्ने भिएसटीको अन्तमा ई आएको छ, त्यसैले भिएसटीको अन्तमा ई मार्दै आएको खण्डमा एयोको प्रयोग गरिन्छ, त्यसैले मासेयो। मासेयो मिन्स पिउँछु, पिउँछन्, पिउँछन् अथवा पिउँछिन् हुन्छ। र अब हामी सिम्पल प्रेजेन्ट टेन्सको इम्पोलाइट फर्मेटको बारेमा अध्ययन गरौँ साथीहरू। हेन्जे सिजेको इम्पोलाइट फर्मेट अन्तर्गत भिएसटीमा इम्पोलाइट फर्मेटमा भिएसटीमा आ प्लस आ अथवा अथवा य, इम्पोलाइट फर्मेट अन्तर्गत भिएसटी प्लस आ अथवा य अथवा अ हुन्छ। इक्जाम्पल हेरौँ साथीहरू। थादा, थादा मिन्स चढ्छ, चढ्छे, चढ्छिन्, चढ्छन्, चढ्छौँ हुन्छ भने था भन्ने धातु भयो, था भन्ने धातुमा अन्तमा आ आएको छ, त्यसैले था मात्रै भयो। यदि भिएसटीको अन्तमा आ अथवा ओ आएको छ भने त्यस्तो अवस्थामा आको प्रयोग गरिन्छ। आधा भन्ने धातुलाई इम्पोलाइट फर्मेटमा हे मात्रै हुन्छ र भिएसटीको अन्तमा कन्सोनेन्ट आएको छ र त्योभन्दा माथि आ अथवा ओ आएको छ भने पनि आको प्रयोग गरिन्छ। र यदि भिएसटीको अन्तमा उ आएको छ तर त्योभन्दा अगाडि आ अथवा ओ आएको छ भने त्यस्तो अवस्थामा पनि आको प्रयोग गरिन्छ। आ भिएसटीमा आको प्रयोग गरिन्छ। र अर्को रहेको छ सदा, सदा मिन्स उभिनु, स मिन्स उभिन्छ, उभिन्छु, उभिन्छौँ, उभिन्छ, उभिन्छे, उभिन्छिन् सबै हुन्छ। र स यसमा चाहिँ सको मात्रै प्रयोग गरिएको छ, अको प्रयोग गरिएको छ यसमा। यदि भिएसटीको अन्तमा अ उ ए आएको छ भने त्यस्तो अवस्थामा अको प्रयोग गरिन्छ। अथवा भिएसटीको अन्तमा कन्सोनेन्ट आएको छ अथवा फाच्छिमा आएको छ, त्योभन्दा माथि अ उ ए आएको छ भने यस्तो अवस्थामा पनि अको प्रयोग गरिन्छ। र यदि भिएसटीको अन्तमा उ आएको छ त्योभन्दा अगाडि अ उ ए आएको छ भने यस्तो अवस्थामा पनि अको प्रयोग गरिन्छ। र अन्तमा रहेको छ खोचिदा, खोच्य, खोचिदा मिन्स मर्मत गर्नु, खोच्य, खोच्य मिन्स मर्मत गर्छु, गर्छौँ, मर्मत गर्छन् अथवा मर्मत गर्छे, मर्मत गर्छिन् हुन्छ भने खोचिदाको अन्तमा खोच्य प्रयोग भयो, त्यसैले खोची छि। यदि भिएसटीको अन्तमा ई आएको छ भने भिएसटीको अन्तमा ई आएको छ भने त्यस्तो अवस्थामा यको प्रयोग गरिन्छ। खोचिदा, खोचिदा मिन्स मर्मत गर्नु, खोच्य, खोच्य मिन्स मर्मत गर्छु, गर्छौँ, गर्छन् अथवा गर्छे हुन्छ। र यसरी हामी सिम्पल प्रेजेन्ट टेन्सको तीनवटा भाषाको तीनवटा लेभल अन्तर्गत फर्मल, इन्फर्मल र इम्पोलाइट फर्मेट अन्तर्गत हामीले कसरी शब्दहरू बन्छन् भन्ने विषयमा छलफल गऱ्यौँ साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्स हेन्जे छिनेङ सिजे। हेन्जे छिनेङ सिजे भन्नाले प्रेजेन्ट कन्टिन्युअस टेन्स। प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्मेट रहेको छ भिएसटी प्लस गोइस हुम्निदा अथवा भिएसटी प्लस गोइस सयो अथवा भिएसटी प्लस गोइस स, धातु प्लस दही, धातु प्लस दही अथवा यी रहेको छु, छौँ, छिन्, छे, हुनुहुन्छ, छन् होइन। यसरी भिएसटीमा गोइस सुम्निदा भन्नाले फर्मल फर्मेट भयो, भिएसटी प्लस गोइस सयो भन्नाले इन्फर्मल फर्मेट भयो भने भिएसटी प्लस गोइस स भन्नाले इम्पोलाइट फर्मेट भयो। र इक्जाम्पल हेरौँ साथीहरू। छिनेदा, छिनेदा मिन्स बिताउनु, छिनेको इस्सुम्निदा भन्नाले बिताउँदै छु, बिताउँदै छन्, बिताउँदै छिन्, बिताउँदै हुनुहुन्छ हुन्छ भने छिनेको इस्सयो भन्नाले यो चाहिँ इन्फर्मल फर्मेट भयो, छिनेको इस्सयो। त्यसैले बिताउँदै छु, बिताउँदै छन्, बिताउँदै छिन् हुन्छ भने छिनेको इस्स भन्नाले इम्पोलाइट फर्मेट भयो, छिनेको इस्स
भन्नाले इम्पोलाइट फर्मेट भयो। यो चाहिँ फर्मल, इन्फर्मल, इम्पोलाइट फर्मेट। फर्मल, इन्फर्मल, इम्पोलाइट। भिएसटी प्लस गो इज सुम्निदाको प्रयोग गरियो भने फर्मल फर्मेट भयो। भिएसटी प्लस गो इज सहयोगको प्रयोग गरियो भने इन्फर्मल भयो। भिएसटी प्लस गो इज स को प्रयोग अथवा भिएसटी प्लस गो इज स अथवा अ को प्रयोग गरियो भने इम्पोलाइट फर्मेट भयो। त्यसैले छिनेको इज सुम्निदा भन्नाले फर्मल फर्मेट, छिनेको इज सहयोग भन्नाले इन्फर्मल फर्मेट र छिनेको इज स भन्नाले इम्पोलाइट फर्मेट भयो। यसरी आज हामीले हेन्जेल सिजेको बारेमा अध्ययन गर्यौँ साथीहरू। वर्तमान कालको बारेमा हेन्जेल सिजे र हेन्जेल छिनेङ सिजे वर्तमान कालका दुईवटा पक्षहरूको बारेमा अध्ययन गर्यौँ साथीहरू। आउने भिडियोमा हामी अन्य कालहरू, अन्य टेन्सहरूको बारेमा अध्ययन गर्नेछौँ साथीहरू। फगत सिजे र मिरे सिजेको बारेमा अर्को भिडियोमा अध्ययन गर्नेछौँ साथीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। र कोरियन भाषा सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट गर्नुहोला साथीहरू। आजको लागि म भुवन कुमार शाही बिदा माग्न चाहन्छु साथीहरू। नमस्कार।